हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म धेरै समयपछि चाहिँ फेरि भ्लग बनाउँदैछु। आमा छोरी छौँ यहाँ चाहिँ। आज चाहिँ सानो कन्टेन्ट भयो नि त, त्यही भएर चाहिँ मेरो यहाँनिर माइती घरमा चाहिँ आज गृह प्रवेश हुँदैछ, पूजा हुँदैछ। अनि त्यही भएर चाहिँ हामी चाहिँ घरबाट रेडी भन्दा नि उतै गएर रेडी हुने। छोरी चाहिँ यता हेर त, छोरी चाहिँ रेडी भइसक्यो। हेलो, छोरी रेडी भइसक्यो। अब म पनि जाँदैछु। अब म पनि आज हामीले चाहिँ सबैले साडी लाउने भन्ने सल्लाह छ। सबैले भन्नाले के अरे हामी केटी खालले चाहिँ अब हेर्दै जानु होला है। ल म चाहिँ आइपुगेँ माइती घरमा, पुरानो माइती घर, पर नयाँ बन्दै गरेको। हेलो गाइज, मेरो भदाइ चाहिँ रेडी भइसकेको छ। भदाइनी पनि यता रेडी। सबै आज पहेँलो भइरहेछ। पहेँलपुर आज हामी गोल्डी हुनेछौँ। गोल्डी अब हुँदैछौँ। यता माला फुलमाला हुँदैछ, यता पनि पहेँलो। हेलो गाइज, मेरो बुहारी है, जेठी बुहारी। यता फुलमाला यति भइसकेको छ। मेरो पाहाडबाट बडी पनि आउनु भएको छ। बडी हेलो हेलो भनिदिनु। हेलो गाइज, यता मेरो आमा चाहिँ पिठो मुस्नु हुँदैछ, मुस्कान दिँदै पिठो मुस्दैछ। आज खुसियाली नयाँ घरमा भित्रिनु पर्ने गाह्रो छ त साथीहरू। म चाहिँ अलिक बिसन्चो पनि छु। यता फेरि मेन रोल यता चाहिँ खिच्नु बिर्सेछु। मेरो चाहिँ यहाँ चाहिँ चिन्नुहुन्छ तपाईँहरू, मेरो भ्लगमा रेगुलर के भन्छ क्यामेरामा आउने मान्छे चिनिहाल्छ। उहाँलाई चाहिँ बिजी छु, एकछिनमा बोल्छु है साथी। उहाँलाई चाहिँ देखाइराख्नु जरुरी छैन। अनि म पनि हल्ला किन फेरि हल्ला चाहिँ हाम्रो घरमा चाहिँ धेरै हुन्छ। यो मान्छे सानो परिवार भयो, हल्ला चाहिँ धेरै लागिनुहुन्छ। ठुलो परिवारको जस्तो पर्छ क्या। अझै अलिक सन्चो पनि छैन, बिसन्चो छु। र पनि खुसी नै छु म, किनभने मेरो आज माइतमा हाम्रो गृह प्रवेश पूजा हुँदैछ साथीहरू। यी सबै तीनजनालाई चाहिँ उस्तै भइसकेका छन्। यी पहेँलपुर भइसकेको छ। अब हाम्रो पालो छ गाइज। ल साथीहरू, गेट रेडी विथ मी चाहिँ म चाहिँ यस्तो भइरहेको छु। आजको आउटफिट हाम्रो सबैजना साडीहरू। आमा आउनु, मेरो पनि देखाइदिनु न साडीहरू। मेरो पनि यस्तो छ, हेर्नु न, साडी कहिले लाइँदैन, त्यही भएर यस्तो छ। जसरी पनि मेन्टेन भएको छ। यस्तो पुरानो घरमा हामी चाहिँ ल्याङफ्याङ छ है हाम्रो आउटफिट। यी तीन बहिनी भित्रिने यहाँनिर रेडी छ। आमा आमा पनि सबै साडी ल्याएर। खोइ हाम्रो अर्पणा चाहिँ यहाँ मिस भयो। फेरि अर्पणा घर मुल्की भएर ऊ चाहिँ पुरा भइरहेछ। लु हामी उता जाउँ अब। ल हामी चाहिँ जाँदैछौँ अब नयाँ घरमा। पुरानो घरबाट हामी नयाँ घरमा जाँदैछौँ। अहिले हाम्रो नयाँ घर चाहिँ यस्तो छ। सबै रेडी हुँदैछ यहाँनिर। सब्जीहरू केलाउँदै हुन्छ दिदीहरू। ल साथीहरू, ल हाम्रो चाहिँ रेडी हुँदैछ, भर्खरै हुँदैछ है, भइसकेको छैन। यता हुनुहुन्छ सबैजना। हाम्रो गृह प्रवेश चाहिँ भइसकेको छैन। हामी चाहिँ पस्दैछौँ यहाँ के हुँदैछ हाम्रो। ल यहाँनिर आधी उधी चाहिँ भइसकेको छ। ल हाम्रो चाहिँ फाइनली उयो भइसक्यो। हाम्रो प्रवेश गर्ने बेला भयो। यहाँनिर कन्या चेलीहरू दुईजना। यहाँ एउटा हो प्रैसा, यहाँ आइज अगाडि उभि। यो प्रैसा, तीनजना छ कन्या चेलीहरू। छोड्दै म बजाउँछु, तिमीहरूलाई आउँदैन होला। बजाउने नै हो त घन्टी भनेको चाहिँ। म चाहिँ क्यामेराम्यान पनि छु। भन्दा पहिला लु प्रैसा, ल प्रैसा भित्र पस्ने भित्र। श्री सम्पत्ति हो ल। ल मालापाती डालो अरे हौ जान्नु। ल अब हामी पछि ल हामी पनि भित्री घन्टी बजाउने पनि बिर्सिहाल्दो फेरि हो। ल फलिफाप फुलो खोइ आउँदैन हौ, फेरि भन्नुपर्ने हो। पण्डितले भन्ने होला सबै।
हाम्रो रोटी चाहिँ दामी भएको छ है रोटी दामी एक नम्बर भएको छ। यहाँ पोल्ने दिदी आन्टीहरू सबैजना दामी हुन्छ नि त। रोटी पोल्ने पुरा समय। यता सब्जीहरू हुँदैछ। खाने पनि हामी गर्ने पनि हामी होइन। यता पाहुनाजीहरू चाहिँ यता हुनुहुन्छ। बडी छाउमा मम्माहरू दिदी लुवास हेलो। यहाँ मेरो भदै केटो चाहिँ पुरा चक्लेट खानु थालेछ। पूजाहरू हुँदैछ। हेलो गाइज। हाम्रो मम्मी बाबा सम्झिनुको भेटघाट ढोगवेट सकिसकेको। नयाँ घरमा दुध उमालेर उद्घाटन गरियो। रिबन सिबन काटेन। ओ अर्पणा के हो? गाइजहरू यहाँनिर किचनमा छन् है दुईजना चाहिँ। यतातिर नयाँ बेडहरू बिछाएर ढङ्सा छ यहाँनिर फेरि। ल साथीहरू म चाहिँ नयाँ घरमा सब्जी बनाउँछु। मेरो हालत त्यस्तो छ। मर्की लगाएर सोर पनि भाँसिरहेको छ। यो सब्जी बनाउन लागेको किनभने यो परिवार ज्यादा प्याज लसुन नखानु अरे। अब हामी पनि नखानु त होला नि होइन। घरको परिवारले चाहिँ हामी चाहिँ खाँदैन माझा। त्यही भएर यहाँ छुट्टै पकाउँदैछौँ। अरू चाहिँ तलै हुँदैछ सबै। यो चाहिँ छुट्टै पकाएको। साथीहरू मैले चाहिँ सब्जी पकाइसकेँ। रेडी भयो। हाम्रो ढोकामा मूल ढोकामा फुलमाला लाउने बेला भयो है साथीहरू। ल हाम्रो चाहिँ धमाधम छ है साथीहरू। यता हाम्रो धमाधम अब लगभग अन्तिमतिर जाँदैछौँ हामी चाहिँ। अन्तिम हुँदैछ पूजाको आजको लागि। माथिबाट बर्सिँदैछ हाम्रो बर्सात। यहाँबाट नुहाउनु पर्ने प्रसाद थाप्नु पर्ने अरे। कति चाहिँ हो छिटो आउनु न यहाँ भनेको। सक्यो हामीलाई भरेन त थैयो अरे क्या। हामीले चाहिँ यति नै थाप्यो। लु धन सम्पत्ति थापेर पनि भित्र आइसक्यौँ हामी चाहिँ। बस माथिबाट नुहाएर कोही भिजेर लम्फू छ यहाँनिर। अनि हाम्रो यहाँ फलफुलहरू रोटी पुरी सब्जी। आजको मेनुमा चाहिँ हाम्रो यस्तो छ। पुरी रोटी चाहिँ दामी छ। सानो सानो भए पनि। अब चाहिँ लास्ट भयो हाम्रो डोरी बान्ने। एउटा चम्ची ल्याउनु लाने। अब बल्ल बल्ल खाने बेला आयो। कति बज्यो? 3, 4, 5 बजी मात्रै पूजा सिद्धिएको है। रात पनि पर्यो आज त। ल बच्चामा पञ्चामृत खाने बेला भर्खर हुँदैछ। ल साथीहरू तोरण डोरी चाहिँ यतिखेर रात परेको बेलामा भाँड्दै लाउँदैछौँ त। 7:30तिर 7:30 ठ्याक्कै बस। आज त म त भिडियो गर्नु पनि पाएन। खोकेकै कुदेकै साथीहरू। केही खिच्नु पाएन है। डोरीहरू टाङ्दैछ भाइहरूले। रात पर्यो त बाहिर चाहिँ यस्तो देखिरहेको छ।
ल बाहुन लिँदै हुँदैछ लास्ट हाम्रो चाहिँ बाहुन लिँदै बाहुनको पोका यति छ झोला हामी यति छौँ बाहुन बाजेको बाजे नि भन्नु नमिलेछ पण्डित बा चाहिँ हाम्रो भाइ पढ्नु हुँदो रहेछ गर्नुहुन्छ कि ल है गुरु बिदाई ल ल ल मजाले शुभ यात्रा मजाले जानु होला ल ल ल